सरकारले सहुलियत नदिएको भन्दै प्रबन्धकहरूले नै रुग्ण घोषणा गरेका जलविद्युत आयोजनामा जनताको 55 करोड रुपियाँ जोखिममा रहेको पाइएको छ। विभिन्न 7 वटा जलविद्युत आयोजनामा प्राथमिक सेयर बापत जनताबाट उठाइएको लगानी व्यवस्थापकीय लापरवाहीका कारण जोखिममा परेको हो। निजी क्षेत्रले अगाडि बढाएका जलविद्युत आयोजना अहिले 83 वटा छन्। तीमध्ये 25 वटा आयोजना रुग्ण अवस्थामा छन्। वित्तीय अवस्था नाजुक रहेका ती आयोजनाले आफ्नो स्वामित्व सरकारलाई बुझाउने चेतावनी दिँदै आएका छन्। रुग्ण 25 मध्ये 7 वटा आयोजनामा सर्वसाधारणबाट लगानी सङ्कलन गरेको छ, जसका कारण जनताले प्राथमिक सेयर बापत लगानी गरेको 55 करोड 16 लाख रुपियाँ अहिले जोखिममा छ। नियमनकारी निकाय नभएको फाइदा उठाई आयोजनाका प्रवर्धकले आफू खुसी ठेक्का लगाउनेदेखि आफै व्यवस्थापनमा बसेर अस्वाभाविक रूपमा तलब भत्ता लिने गरेको परिमाण जनताको लगानी जोखिममा परेको हो। पहिलो कुरा त त्यो हाइड्रो पावर भाइबल छ कि छैन, हाइड्रो पावरले भोलि कति वर्षमा त्यसको दिनुपर्ने दिन्छ कि दिँदैन प्रतिफल भन्ने कुरा विचार नगरिकन प्रवर्धकले त्यो खोल्नै हुँदैन, नम्बर वान। नम्बर टू कुरा, प्रवर्धकले खोलिसकेपछि त्यसलाई कसरी हुन्छ सक्सेस बनाउने भन्ने हिसाबमा जानुभन्दा पनि प्रवर्धकहरूले के गरेको देखिन्छ भनेदेखि आफूले हिजो हालेको प्रमोटर सेयरको पैसा कसरी छिटोभन्दा छिटो उठाउने र कम्पनी भाँडामा जाओस् डुबे डुबोस् भन्ने दृष्टिकोणले हेर्ने, एउटा सस्टेनेबल भोलिसम्म म काम गरेर 10 वर्षपछि नाफा खान्छु भन्ने होइन कि आजको भोलि नै नाफा चाहिएछ। वित्तीय अवस्था नाजुक भएको कारण जनाउँदै केही जलविद्युत आयोजनाले बैङ्कसँग लिएको ऋणको किस्ता र ब्याज नै तिर्न छाडेका छन्, जसका कारण एनएमबी बैङ्कले सिन्धुपाल्चोकको झ्याडी खोला जलविद्युत आयोजनाको त सम्पत्ति लिलाम प्रक्रिया नै अगाडि बढाएको छ। जनतालाई उच्च प्रतिफल दिने लोभ देखाएर रकम सङ्कलन गरेका प्रवर्धक भने सरकारले अनुदान नदिएको र बैङ्कको ब्याज उच्च भएको कारण देखाएर अहिले आयोजनाबाट भाग्ने उपाय खोजिरहेका छन्। यसले आगामी दिनमा जलविद्युत आयोजनामा लगानी नै नजुट्ने जोखिम बढाएको छ। हाइड्रो पावर भनेको सुनको अन्डा दिने कुखुरा हो, हट केक हो, के मात्रै भनियो भने सब चिज भनियो। अब त्यो अन्डा दिने चाहिँ कुखुराको मासु नै खाइदियो जस्तो, अब अन्डा त दिँदैन, त्यस्तो अवस्था अहिले आइसक्यो। र कतिपय भनौँ त्यसमा संलग्न व्यक्तिहरूले त्यसबाट चाहिँ अवाञ्छित लाभ लिएको छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई अब कुनै न कुनै निकाय नभई नहुने अवस्था आइसक्यो। सरकारले 10 वर्षमा जनताको समेत लगानीमा 15,000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्य लिएको छ। त्यसैले जलविद्युत आयोजनामा प्रवर्तकको मनोमानी रोक्नका लागि नियमनकारी निकाय खडा गर्न ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।